यो कुखुराको चल्ला हराएपछि पनि खोजी हुन्छ सभामुखज्यू हाम्रो गाउँतिर। अब यहाँ सबैभन्दा ठुलो पार्टीको एउटा महत्त्वपूर्ण विभागको एउटा केन्द्रीय सदस्य हराउनु भएको छ सभामुखज्यू। उहाँको खोजी अहिले न सरकार गर्छ न प्रतिपक्ष गर्छ, मैले अनौठै मानिरहेको छु सभामुखज्यू। यहाँ एम अधिकारी हरायो हुनाले अब त्यो थरका मान्छेहरूले अब यो सरकारले नखोजे पनि यो प्रतिपक्षले नखोजे पनि अब त्यो थरका मान्छेहरूले यो एम अधिकारी खोज्नु पर्यो सभामुखज्यू। अब अरू कसलाई भनौँ म, प्रतिपक्ष आफ्नो महत्त्वपूर्ण सदस्य खोज्नुको साटो सिसी क्यामेरा खोज्दै हिँडेको छ। मानव महत थरको मान्छे हरायो भने त्यो अरूको जिम्मा हुँदैन, त्यो महत थरकै मान्छेहरू खोज्छन्। भोटमा हराए पनि, मधेसमा हराए पनि, कालापहाड हराए पनि, कहीँ बिरामी भए पनि त्यसको औपताली खाने जिम्मा पनि उनीहरूकै हुन्छ र हरायो भने त्यो खोज्ने जिम्मा पनि उनी महत थरकै हुन्छ। यो कुखुराको चल्ला हराएपछि पनि खोजी हुन्छ सभामुखज्यू हाम्रो गाउँतिर। अब यहाँ सबैभन्दा ठुलो पार्टीको एउटा महत्त्वपूर्ण विभागको एउटा केन्द्रीय सदस्य हराउनु भएको छ सभामुखज्यू। उहाँको खोजी अहिले न सरकार गर्छ न प्रतिपक्ष गर्छ, मैले अनौठै मानिरहेको छु सभामुखज्यू। अब सरकार त्यो विद्यार्थीको जिम्मा लगाइरहेछ त्यो खोजी गर्ने, प्रतिपक्ष आफ्नो महत्त्वपूर्ण सदस्य खोज्नुको साटो सिसी क्यामेरा खोज्दै हिँडेको छ। अब यहाँ पनि कस्तो विडम्बना छ भने सभामुखज्यू, यो सिसी क्यामेरा खोज्ने एउटा समिति बनिसकेको छ, त्यत्रो एउटा महत्त्वपूर्ण मान्छे हराएको छ, त्यो खोज्ने कुनै समिति बनेकै छैन अहिलेसम्म। अब कसलाई भनौँ, त्यसो भए सभामुखज्यू अब यो कसले खोजिदिने? हाम्रो गाउँतिर त कस्तो हुन्छ भने कुनै थरको मान्छे, मानव महत थरको मान्छे हरायो भने त्यो अरूको जिम्मा हुँदैन, त्यो महत थरकै मान्छेहरू खोज्छन्। भोटमा हराए पनि, मधेसमा हराए पनि, कालापहाड हराए पनि, कहीँ बिरामी भए पनि त्यसको औपताली खाने जिम्मा पनि उनीहरूकै हुन्छ र हरायो भने त्यो खोज्ने जिम्मा पनि उनी महत थरकै हुन्छ। यहाँ एम अधिकारी हरायो हुनाले अब त्यो थरका मान्छेहरूले अब यो सरकारले नखोजे पनि यो प्रतिपक्षले नखोजे पनि अब त्यो थरका मान्छेहरूले यो एम अधिकारी खोज्नु पर्यो सभामुखज्यू। अब अरू कसलाई भनौँ म, अब यहाँ त यो सडक तातिरहेको छ, बाटोघाटा घेरिराखेका छन्, यहाँ माइती तातिराखेका छ, यो जिम्मा त्यो थर भएका मान्छेलाई दिनु पर्यो है। अब म महत्त्व दिए महत आफै खोज्थेँ, अब मैले के भन्नु सभामुखज्यू। हस्, धन्यवाद। सम्मानीय सभामुख महोदय, स्वास्थ्य क्षेत्रको अवस्थाले समाजवादी अर्थतन्त्र निर्माण गर्ने हाम्रो अर्थतन्त्र संविधानको ठिक विपरीत छ। यो भनेको एउटा पाखण्डवाद हो। जनतालाई मिठो कुरा गरेर झुक्याउने र व्यवहारमा अर्कै गर्ने कुरा देखाएको छ। अहिले गङ्गालाल लगायतका देशभरका सबै मुटुको अस्पतालहरू बन्द अवस्था छ र मुटुको शल्यक्रियाको अवस्था बन्द भएको छ, किनभने अक्सिमिटरको अभावमा मुटुको शल्यक्रिया सेवा नगरेको के अरे डक्टरहरूले पनि भनेको छ। र यसको लागि हामीले स्वास्थ्य जस्तो संवेदनशील क्षेत्रमा यसरी गरिब जनताहरू, निमुख जनताहरू दिन प्रतिदिन अकालमै मृत्यु भएको अवस्थामा यो सरकार र यो संसदको लागि एउटा नाटक जस्तै देखेको छ। त्यसैले म के भन्न चाहन्छु भने तुरुन्त यो सभामुख महोदय मार्फत सरकारलाई नेट। यसपछि मान्य श्री सरला कुमारी यादव। सम्मान्य सभामुख महोदय, गत वर्षको श्रावण 15 सम्मानित संसदमा मैले जलवायु परिवर्तन र हरित अभियानबारे विशेष मन्तव्य राखेको स्मरण गराउन चाहन्छु। सम्मानित संसदमा म चुरे र मधेस क्षेत्रको जनप्रतिनिधिको हैसियतले चुरे दोहन र त्यसले पाइरहेको नकारात्मक असरबारे संसद मार्फत सरकारलाई ध्यान आकर्षण गराउन चाहन्छु। चुरे तथा भित्री मधेस समस्या नभइकन अवसरको खानी हो, तर केही दशक यता चुरे दोहन र वन फडानीले अकल्पनीय अवस्थासँग स्थानीय बासिन्दा विवश छन्। मुठ्ठीभर व्यक्तिले चुरेबाट अवैध रूपमा बालुवा, गिट्टी, ढुङ्गा उत्खनन गरेर नागरिकको वातावरणीय अधिकार खोसेका छन्। चुरेको वन फडानीले तराई मधेसको जीवन सङ्कटमा पर्दै गएको छ। पानीको मुहान नदी हो, नदीको स्रोत वन जङ्गल र हिमाल हो, तर चुरेमा वन विनाश तीव्र छ। सन् 1986 ल्यान्ड रिसोर्स म्यापिङ प्रोजेक्टको रिपोर्ट अनुसार चुरेमा 14,50,541 हेक्टर वन क्षेत्र थियो, तर सन् 2010 फरेस्ट रिसोर्स सर्वेको प्रतिवेदनले चुरिया वनको क्षेत्र घटेर 13,73,743 हेक्टरमा सीमित भएको छ। त्यसले खानेपानीको भण्डार चुरेमै पानीको हाहाकार छ भने
अन्नको भकारी मधेसमा अहिले पानी नपरे धान रोपाइ हुन सकिरहेको छैन। मध्य प्रदेशमा मुख्य सिजनमै पानी नपर्दा यस वर्ष 39% मात्रै धान रोपाइ भएको समाचार छ। चुरेको उत्पादन सफा पानी हो, यो उसको प्राकृतिक गुण पनि हो, जसलाई वातावरण सेवा भनेर चुरे विज्ञहरूले परिभाषित गर्छन्। तर अचम्म चुरेमै पानी हराउँदो छ। बर्खामा गर्जिएर आउने बाढीले बस्ती त के मान्छे नै निल्छ भने अर्कोतिर चुरे दोहनले मानवीय हिंसाको रूप लिएको छ। 25 पुस 76 मा धनुषाका वातावरण संरक्षण अभियानी दिलीप महतोको क्रसर माफियाहरूले गरेको निर्मम हत्याले चुरे दोहनमा संलग्न गिरोहको भित्री रूप उजागर गरेको छ। क्रसरवालाले नदीमा खनेको गहिरो खाल्टोमा डुबेर थुप्रै बालबालिकाको मृत्यु भइरहेछ। यस्ता थुप्रै तथ्यहरू अझै लुकेका छन्। चुरेका नदी नालाबाट भइरहेको दोहन हर हालतमा रोक्नुपर्छ, नत्र केही दशकमै मधेसका उर्वर फाँट मरुभूमिकरण हुने खतरा निश्चित छ। चुरे विज्ञहरूका अनुसार मध्य प्रदेशमा मात्रै चुरे दोहनले केही दशकमै 80,000 बिघा उर्वर खेतीयोग्य जमिन मरुभूमिकरण बनाइसकेको छ। तराईका 37 जिल्लामा फैलिएको चुरेमा झन्डै 164 नदी प्रणाली छन्। प्रत्येक वर्ष एउटा नदीको बाढीले सरदर 20 देखि 40 बिघा जमिन कटान गरेर बगर बनाउँदै आएको छ। चुरे दोहन रोकिएन भने यसले ठुलो रूप लिने र भोकमरीको दिन देख्नुपर्ने विज्ञहरूको चेतावनी छ। चुरेका प्राकृतिक स्रोत दोहनले तराई मधेसमा जनधनको क्षति बढाउँदै लगेको छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणको तथ्याङ्कले मध्य प्रदेशमा हुने बाढीजन्य प्राकृतिक विपदको डरलाग्दो तथ्याङ्क देखाएको छ। बितेको 1 दशकमा बाढी पहिरोजन्य प्रकोपमा परि मध्य प्रदेशमा मात्रै 156 जनाले ज्यान गुमाएको तथ्याङ्क छ। 30 जना अझै बेपत्ता छन्। सभामुख महोदय, हालै सरकारले ल्याएको नीति तथा कार्यक्रमको 124 नम्बर बुँदामा चुरे नजिकैको महाभारत क्षेत्रबाट मार्बल, ग्रेनाइट तथा बहुमूल्य धातु, फलाम, ढुङ्गा र चट्टान उत्खनन तथा प्रशोधन गरी निर्यात गरिने नीति लिएको छ। करिब 49 स्थानबाट ती पदार्थहरू उत्खनन गरिने विज्ञहरूको भनाइ छ। यो उत्खननले हिमाल र चुरे दुवै क्षेत्रमा नकारात्मक असर पर्ने भन्दै वातावरण विज्ञहरूले चिन्ता जनाइरहेका छन्। नेपालको जनगणना 2068 अनुसार 1,47,48,672 जना मानिसहरू चुरेको काखमा फैलिएको मधेस तराईमा बसोबास गर्छन्। अन्न, पानी, प्राणवायु, जडीबुटी, फलफुल, कन्दमूल लगायत सबै चिज वस्तुहरू उनीहरू चुरेबाटै उपभोग गर्छन्। सरकारले लिएको नीति कार्यान्वयन भयो भने मधेसको अवस्था के होला चिन्ताको विषय बनेको छ। हिमालको हिउँ र मधेसको माटो, पानी, जैविक विविधता जोगाउने हो भने सरकारले ल्याएको नीति लागू गर्नुभन्दा पहिला गहिरो वातावरणीय अध्ययन गरिनुपर्छ। यो मधेस तराईको जीवनको सवाल मात्रै होइन, देशको सवाल हो। चुरे विनाश भए देशको टाउको दुखाइको विषय बन्छ। यहाँ खहरेहरूलाई समस्याग्रस्त स्रोतको साटो भरपुर अवसर भएको स्रोतको रूपमा लिनुपर्छ। अव्यवस्थित र छाडा क्रसर उद्योगहरूलाई व्यवस्थित गर्न सके मात्रै भावी पुस्तालाई चुरे नासोको रूपमा दिन सक्छौँ। चुरे दोहन नियन्त्रणका लागि स्थानीय तह, प्रदेश सरकार र समुदायलाई नै जिम्मेवार बनाउने नीति ल्याउनुपर्छ। सभामुख महोदय, हिमाल, महाभारत र चुरे पर्वत एकअर्कासँग अन्तर सम्बन्ध छ। सगरमाथाले विश्वमा हाम्रो देश नेपाल र हामी नेपालीको पहिचान दिलाएको छ। एक हिसाबले चुरे हिमालको सुरक्षा कवच हो। चुरे रहेन भने हिमालमा हिउँ रहँदैन, मधेसमा पिउने पानी पाइने छैन। नेपालका 21वटा हिमतालहरू फुट्ने खतरामा रहेको अन्तर्राष्ट्रिय पर्वतीय विकास केन्द्र इसिमोडको अध्ययनले देखाएको छ। हिमताल विस्फोट हुँदा तराईमा त्यसको ठुलो असर पर्ने विज्ञहरूको भनाइ छ। हिमताल विस्फोटका 25 घटना भइसकेका छन्, त्यसमध्ये 11 घटना अन्तर्देशीय छन्। यस्ता जलवायु परिवर्तनले पृथ्वीको तापक्रम 1.2 डिग्री बढेको छ। भर्खरै युरोपका देशमा तापक्रम अत्याधिक वृद्धिले आगलागी र मानव जीवन कठिन भएको खबर आइरहेको छन्। गत वर्ष मेलम्ची र हेलम्बुको बाढी पहिरो जलवायु परिवर्तनकै कारण असर रहेको विज्ञहरू भन्छन्। हिमताल विस्फोटनले नेपालको जलविद्युत आयोजना पनि जोखिममा छन्। करिब 2000 मेगावाट जडी क्षमता रहेको विद्युत आयोजनाहरू करिब 3 खरब रुपियाँ लगानी छ। निर्माणाधीन आयोजनामा 6 खरब, विद्युत खरिद सम्झौता भएका र निर्माण चरणमा जान लागेका करिब 5 खरब लगानी छ। स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था इपानको अध्ययनले हिमताल विस्फोटनले 1/3 जलविद्युत आयोजना जोखिममा पर्न सक्नेछन्। त्यसैले हिमाल, महाभारतसँगै रहेको चुरेको सवाल अब केवल मधेसको मात्रै होइन, देशको र अन्तर्राष्ट्रिय स्तरको सवाल बन्यो। हिउँ पग्लेर त्यसको नकारात्मक असर कृषि क्षेत्रमा परिरहेको छ। सन् 2050 सम्ममा मकै 19 र गहुँको उत्पादन 50% घट्ने अध्ययनले देखाएको छ। 5 थरमा 17वटा रैथाने प्रजातिका धान लोप भइसकेको छ। गत वर्ष बेमौसमी बर्सातले तराईको पूर्वी र पश्चिमी भागमा 11 अरबको धान बाली खेतमै भिजेर सखा भयो। यसले जलवायु परिवर्तनको असरको डरलाग्दो रूप देखाउँछ।
चुरेका संरक्षणका बारेमा हिमाली र पहाडी भेगका बासिन्दा बोल्नुपर्ने बेला आएको छ भने हिमालको संरक्षणका बारेमा तराई मधेसका भेगका जनताले साझा रूपमा आवाज उठाउनुपर्छ। सरकारले चुरे संरक्षणका लागि कार्यक्रम पनि सञ्चालन गरिरहेको छ। हालको राष्ट्रपति चुरे कार्यक्रमको संस्थागत संरचना केन्द्रीकृत छ। यसले आफ्नो लक्ष्यहरू पुरा गर्न नसक्नुमा यसले लिएको नीति कार्यक्रम र स्थानीय समुदायमुखी नभएर केन्द्रमुखी सोचले पनि हो। सकेँ मैले। सम्मानीय सभामुख महोदय, चुरे संरक्षण गुरु योजना बने पनि एकीकृत चुरे संरक्षण ऐन बनेको छैन। वन मन्त्रालयभित्र यो कार्यक्रम सञ्चालन हुँदा र चुरे ऐनको अभावमा चुरे क्षेत्रमा बाह्य लगानी पनि पुगेको छैन। त्यसैले संसदबाट छिटै चुरे संरक्षणका लागि एकीकृत चुरे ऐन बनाउनु आजको आवश्यकता हो। सभामुख महोदय, हिमाली क्षेत्र, महाभारत क्षेत्र, शिवालिक र भित्री चुरे मधेसमा जलवायु परिवर्तनको स्वरूप फरक छन्। सोही अनुसार नीति कार्यक्रम बनाई बजेटको विनियोजन गर्नुपर्छ। स्थानीय सरकारको क्षमता बढाउने रणनीति लिनुपर्छ। धन्यवाद। सम्मानीय सभामुख महोदय, यो गर्मीको समयमा अत्यन्त गर्मीको कारणले तराईका जिल्लाहरूमा 40 डिग्री 45 डिग्रीसम्मको तापक्रमले गर्दा त्यहाँको जनजीवन अत्यन्त प्रभावकारी भएको छ। त्यहाँ दिनभरि ठेला चलाएर दिनभरि काम गरेर खाने मजदुरहरूले काम गरेर खान पाइराखेको अवस्था छैन। सम्मानीय सभामुख महोदय, ती दिनभरि काम गरेर बेलुका खान पर्ने गरिबीका रेखामुनि भएका जनतालाई यस्तो गर्मीको समयमा घरबाट निक्लिन नसक्ने अवस्था छ। उहाँहरूलाई यो सरकारले राहतको व्यवस्था गर्न माग गर्न चाहन्छु। अत्यन्त विपन्न परिवारलाई राहतको व्यवस्था होस्। र अर्कोतिर किसानहरूले खाद नपाएर अत्यन्त ठुलो मारमा छन्। कहिले खाद ल्याउने हो, जहिले पनि आज 4.5 वर्ष पौने 5 वर्ष जति हामी यो सदनमा आएको भइसक्यो। पटक पटक हामीले कुरा उठाउँछौँ। हाम्रा कुराहरू सुन्ने समयमा विगतमा पनि सुनवाई भएन, अहिले पनि सुनवाई भएको छैन। कहिले किसानले खाद पाउने हो? सम्मानीय सभामुख महोदय, किसानलाई यथाशीघ्र खादको व्यवस्था गरेर एकतिर सरकारले माननीय रसाइली स्नेही सम्मान्य सभामुख महोदय, एउटा सामान्य नागरिकले देब्यानी होस् फौजदारी मुद्दामा न्याय पाउनका निम्ति जिल्ला अदालतदेखि सर्वोच्च अदालतमा 20 वर्षसम्म धाउनुपर्छ। हामीले विगत 70 वर्षमा 7वटा संविधानको अनुभव बटुल्यौँ, तर न्यायालयको पुनर्संरचना हामीले गर्न सकिरहेका छैनौँ। पहुँचज्ञ, स्वतन्त्र, निष्पक्ष र नेपाली जनताको, नेपाली समाजमा पीडितमा रहेका समुदायहरूलाई पनि सबल समयमै न्याय दिलाउनका निम्ति नेपाल सरकारले तत्कालै उच्च स्तरीय न्यायिक सुधार आयोग गठन गर्न जरुरी छ। कहिलेकाहीँ अपवादका रूपमा न्यायमूर्तिहरूमाथि महाभियोग लाउने घटना भनेको अपवादका रूपमा हुन्। अहिले पनि 200 करिब न्यायमूर्तिहरूमाथि संवैधानिक परिषदले न्याय परिषदले छानबिनको दायरामा ल्याएको छ। 6 जना न्यायाधीशलाई पदमुक्त गरेको छ। त्यतिले मात्र पुग्दैन सभामुख हुँदै, न्यायालयभित्र हुने विकृति, विसङ्गति, व्यथिति र यसलाई समावेशी बनाउन संविधानको भावना, लोकतन्त्रको भावना अनुसार न्यायालयलाई चलाउनका निम्ति सरकारले तत्कालै एउटा उच्च स्तरीय न्यायिक सुझाव र निर्देशन आयोग गठन गर्न, सुधार आयोग गठन गर्न जरुरी छ। त्यसैले सरकारको गम्भीर ध्यान जाओस्। तत्कालै उच्च माननीय डाक्टर विजय सुब्बा सम्माननीय सभामुख महोदय, तेह्रथुम जिल्लाको म्याङ्गुङ नगरपालिका र 5 थरको कुमायक गाउँपालिका जोड्ने तमोरमाथि एउटा पुल निर्माण कार्य अहिले रोकिएको छ। जुन पुल चाहिँ ताप्लेजुङ जिल्ला समेतको लागि तमोर करिडोर हुँदै धरान झर्नको लागि अत्यन्त सुविधाजनक स्थानमा छ। यो पुल निर्माण सम्झौता 2069 सालमा भएको। यसको ठेकदार जयराम लामिछाने स्वच्छन्द निर्माण सेवाका मान्छे हुन्। यिनले देशका अरू भागमा कति बिगारेका छन् त्यो त मलाई थाहा छैन, तर तेह्रथुमको र 5 थरको बिचको महत्त्वपूर्ण सडक लुम्बुघाटमा जो निर्माण हुँदैछ त्यो अहिले लथालिङ्ग छ। त्यसका बारेमा सरकारले कुनै ध्यान दिएको छैन। म सम्माननीय सभामुख मार्फत सम्बन्धित निकायको ध्यान आकर्षण गर्दछु कि यो पुल तत्काल निर्माण पुरा गरियोस् र यदि ठेकदारले यसमा बदमासी गरेका छन् भने उनीमाथि पनि तुरुन्त कारवाही गरियोस्। धन्यवाद।
डाक्टर डिला सङ्ग्रोला पन्त। सम्मान्य सभामुख महोदय, देशमा सडक दुर्घटना 3बाट ज्यान गुमाउने, घाइते र अपाङ्ग हुनेको सङ्ख्या बढिरहेको छ। अझै पनि केही ठुला दुर्घटना भएमा यसको टालटुले समाधानको लागि निर्देशन गरेको सुनिन्छ। वर्षयामको सुरुवातीसँगै दुर्घटनामा वृद्धि हुँदै दसैँ तिहारसम्म यसको उच्च बिन्दुमा पुग्छ। यस साझा सामाजिक र जनस्वास्थ्य समस्याको दिगो समाधानका लागि केन्द्र वा सङ्घ कुन निकाय जिम्मेवार हो? त्यसको संरचनागत प्राविधिक क्षमता के छ? प्रदेश स्तरमा सडक दुर्घटना रोक्न कुन कुन निकाय जिम्मेवार छन्? तिनमा कार्यरत जनशक्ति, प्राविधिक क्षमता, आवश्यक स्रोत व्यवस्थापनको स्थिति के छ? केले अवरोध गरिरहेको छ? सभामुख महोदय, यी प्रश्नहरूको अविलम्ब उत्तर आउने गरी आगामी दसैँ तिहारमा दुर्घटना कम भएको महसुस हुने गरी काम गर्न निर्देशन जारी गर्न सभामुख मार्फत सम्मान्य प्रधानमन्त्रीलाई अनुरोध गर्दछु। धन्यवाद। माननीय श्री अनिल कुमार झा, समय 4 मिनट। सम्मान्य सभामुख महोदय, मभन्दा पहिले बोल्ने माननीय वक्ताहरूले अहिले सुक्खाको बारेमा, जलवायु परिवर्तनको बारेमा धेरै कुराहरू राख्नुभएको छ। स्थिति कस्तो छ भने प्राय अहिले तराईको सबै जिल्लाहरूमा किसानले धान लगाइसक्नुपर्ने बेला थियो, तर नेपाल सरकारकै डाटा अनुसार आधीभन्दा बढ्ता धान रोप्ने काम अहिले पनि बाँकी छ। रोपिसकिएका धानहरू पनि अब त्यो खेत धुजा भएर फाटेर सुक्ने स्थितिमा छ। बाँकी रहेका रोपाईको कार्य नहुने प्राय निश्चित छ, किनभने बिउको ब्याडहरू सुकिरहेको अवस्था छ। त्यसमा डिजल पाउँदैन, मल खादको त्यत्तिकै अभाव छ। त्यसै गरी पारिश्रमिक महँगो छ। र यी सब कुराहरू किसानको हित विपरीत छ। त्यसैले मधेसका किसानहरू, देशभरिकै किसानहरू पनि यसबाट पीडित छन्। त्यसको निम्ति नेपाल सरकार समयमै सोच्नु आवश्यक छ। अगल बगलका देशहरूमा कतिपय बेलामा किसानहरू खेती गर्न नसकेर आत्महत्या गर्ने स्थिति सिर्जना भएको हामीले सुनिरहेका छौँ। हामी कहाँ पनि स्थिति उतैतिर अगाडि बढिरहेको छ। त्यसैले यस कुरालाई कृषि मन्त्रीज्यू यहीँ हुनुहुन्छ सदनभित्रै, उहाँले गम्भीरतापूर्वक लिनुपर्छ भने सम्माननीय सभामुखज्यू मार्फत म आग्रह गर्न चाहन्छु। सम्माननीय सभामुख महोदय, जुन प्रकारले चुरे क्षेत्रको दोहन भएको छ, जुन प्रकारले नदीहरू को सतह माथि आएको छ र जुन प्रकारले हिमतालहरू र हिमालय क्षेत्रको यो वातावरण परिवर्तनको कारणले, जलवायु परिवर्तनको कारणले जुन स्थिति सिर्जना भइरहेको छ, त्यसको भविष्यमा पर्ने असर हामी सबैले बुझिरहेका छौँ। त्यो विश्वव्यापी भइरहेकै छ। तर तत्काल जुन अवस्था तराई मधेसका किसानहरू भोगिरहेका छन्, त्यसबाट हामीले छुटकारा दिलाउनु, त्यसको लागि राहत घोषणा गर्नु अत्यन्त आवश्यक छ भन्ने मलाई लाग्दछ। त्यसै गरी मैले यो संसद, हाम्रा सांसद साथीहरूको सन्दर्भमा एउटा कुरा राख्न चाहन्छु। अहिले हामी 5 वर्षको कार्यकालको मलाई लाग्छ करिब अब यो अन्तिम स्थिति आइसकेको छ, समय आइसकेको छ। यसपछिको संसदीय अधिवेशन अर्को संसदले मात्रै गर्ने भन्ने मलाई लागेको छ। त्यस्तो स्थितिमा यो 5 वर्षको कार्यकालमा प्रत्यक्ष निर्वाचित सांसदहरूको अध्यक्षतामा
3 आर्थिक वर्षमा संसदीय क्षेत्र विकास कार्यक्रम भन्दो रहेछ, संसदीय कोष भन्दो रहेछ। त्यसको नाउँ त स्थानीय पूर्वाधार विकास साझेदारी कार्यक्रम हो, तर बोलचालको भाषामा संसदीय कोष भन्दो रहेछ। त्यो 3 वर्ष मात्रै थियो अनि 2 वर्ष थिएन। तर जनतामा यो कुराको भ्रम छ कि संसदीय क्षेत्र विकास कार्यक्रम अर्थात् स्थानीय पूर्वाधार विकास कार्यक्रम अहिले पनि लागू छ। सांसदहरूले त्यसको काम ठिक ढङ्गले गर्न सकिरहेका छैनन्। त्यसैले मलाई लाग्छ यो जुन सूचना विभागले लोक कल्याणकारी विज्ञापनहरू दिन्छ त्यसमार्फत र अरू मिन्सबाट पनि अरू प्रकारले पनि जनतालाई सत्य कुरा सुसूचित गराउनु आवश्यक छ। किनभने सिङ्गो संसदप्रति सांसदहरूप्रति त्यसले एउटा अविश्वास पैदा गर्दछ। यो कुरा संसदको सरोकारको विषय हो, सामान्य सभामुखज्यूको सरोकारको विषय हो, नेपाल सरकारले हुन्छ, संसद सचिवालयले हुन्छ। यो विषयलाई स्पष्ट गर्नुपर्छ। यसको जानकारी सुसूचित हुने कुरा जनतामा हामीले प्रचार प्रसार र यथार्थताको जानकारी दिनुपर्दछ भन्ने मेरो आग्रह हो। धन्यवाद।